सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। साथी आज हामी सिक्नेछौँ कि तपाईँ आफ्नो युट्युब र केही भिडियो तपाईँ कुनै त्यो म्युजिक भिडियो एल्बम भिडियो तपाईँ जुनसुकै क्याटेगोरीको त्यो भिडियोको तपाईँ इन्ट्रो र आउट्रो बनाउन चाहनुहुन्छ भने तपाईँ आज हामी यो भिडियोमा सिक्नेछौँ कि तपाईँले कसरी इन्ट्रो र आउट्रो बनाउन सक्नुहुन्छ आफ्नो युट्युब च्यानलको लागि या चाहिँ कुनै भिडियोको लागि। त्यसैको बारेमा आफ्नो मोबाइलबाटै कसरी इन्ट्रो र आउट्रो बनाउने मोबाइलमा। सबभन्दा पहिला तपाईँले यो एप हुनु पर्यो, लिजेन्ड टेक्स्ट एनिमेसन। यो प्ले स्टोरमा पनि एभाइलेबल छ र मैले लिङ्क डिस्क्रिप्सन बक्समा पनि दिएको छु। त म प्ले स्टोरबाट ओपन गर्छु, देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ लिजेन्ड लेख्नु होला तपाईँले, लिजेन्ड यहाँ आएको छ। लिजेन्ड टेक्स्ट मतलब लिजेन्ड एनिमेट टेक्स्ट इन भिडियो, यसमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यहाँ यो 1 नम्बरमा छ लिजेन्ड एनिमेटेड टेक्स्ट इन्ट्रो मेकर, यसमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस मैले पहिला नै इन्स्टल गरिसकेछु, त्यही भएर म यहीँबाट ओपन गर्छु। यहाँ ओपन छ, यहीँबाट ओपन गर्छु। त्यसपछि यस्तो इन्टरफेस आउनेछ, ओपन गर्नु होला। एनिमेटेड टेक्स्ट इन्ट्रो मेकर टर्न योर, यहाँ पर्मिसन मागिरहेको छ, यो सबैलाई एलाउ गर्ने। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। त्यसपछि यहाँ पनि एलाउ गर्ने, अनि त्यसपछि यहाँ छ लेट्स गोमा क्लिक गर्ने फेरि यहाँ। त्यसपछि यस्तो छ एनिमेटेड टेक्स्ट इन्ट्रो मेकर। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो इन्टरफेस आउँछ। यहाँ यस्तो छ र इन्ट्रो मेकर हो यो। आउट्रो पनि यहीँबाट तपाईँले बनाउन सक्नुहुन्छ। त यसमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ यहाँ, योर इन्ट्युसन नोज व्हाट टु राइट। तपाईँले के लेख्न चाहनुहुन्छ त्यहाँ यहाँ लेखेर आउँछ। जस्तै कि म आफ्नो नाम लेख्न चाहन्छु यहाँ, जस्तै कि म आफ्नो नाम लेख्छु यहाँ, आफ्नो च्यानलको नाम भूपेन्द्र, मेरो नाम पनि त्यही हो र मैले च्यानलको नाम पनि त्यही राखेको छु। त त्यही भएर म त्यही लेख्छु। तपाईँ आफ्नो नाम लेख्नु होला, आफ्नो च्यानलको नाम जे छ त्यो नाम लेख्नु। कस्तैको हुन्छ टेक्निकल र कुमार चौधरी। अब यो मेरो च्यानलको नाम पनि हो र मेरो नाम पनि हो। अब यसमा क्लिक गर्नु होला, यहाँ टिकको चिन्ह छ यहाँ यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि यहाँ अब देख्न सक्नुहुन्छ यहाँ यस्तो चिन्ह आएको छ, यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो आउँछ, तपाईँ यसरी गर्न सक्नुहुन्छ। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसमा क्लिक गर्नु होला। त्यसपछि ल्यान्डस्केप आउँछ मोड। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ ल्यान्डस्केप बनाइदिनु होला तपाईँले। यहाँ स्क्वायरलाई ल्यान्डस्केप, अनि 512 पी छ, त्यसलाई 1080 पी बनाइदिनु होला यहाँ। त्यसपछि यसमा क्लिक गर्नु होला ओकेमा। त्यसपछि यस्तो इन्टरफेस आउनेछ, देख्न सक्नुहुन्छ मेरो भूपेन्द्र नाम आयो। अब तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यहाँ क्याटेगोरी बाई छ, यहाँ 1 2 3 यो देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यसरी चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्याटेगोरिज बाई छ। त्यसपछि तपाईँलाई जुन मन लाग्छ त्यो हाल्नु होला। जस्तै कि म अहिले यस्तो आइरहेछ भने अर्को रकम आउँछ। यहाँ देख्न सक्नुहुन्छ अब लाइन्समा यहाँ लाइन्स छ, यसमा क्लिक गर्नु होला यहाँ। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो आउँछ, अर्को रकम आउँछ, देख्न सक्नुहुन्छ यहाँ। अनि त्यसपछि तपाईँले यहाँबाट कलरहरू चुज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ कलर छ, यहाँ कलरहरू छ। तपाईँलाई जुन कलर मनपर्छ त्यो कलर हाल्नु। जस्तै कि मलाई अहिले वाइट छ भने म रेड बनाउँछु। यहाँ रेडमा क्लिक गर्छु, देख्न सक्नुहुन्छ रेड आयो। त्यसपछि यहाँ धेरै कलर छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ 14-15 वटा कलर छ। त जस्तै कि म ब्ल्याक गर्छु त ब्ल्याक आउँछ, यहाँ देख्न पुरै ब्ल्याक भयो। अब त्यसपछि यहाँ डिस्प्लेमा क्लिक गर्छु, यहाँ डिस्प्लेवाला देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो आउँछ। तपाईँले यसरी देख्न सक्नुहुन्छ, मेमा गर्यो मैले, यसरी आउँछ। पहिलाको मेरो यस्तै थियो इन्ट्रो, तपाईँले पनि यस्तो बनाउन सक्नुहुन्छ। यहाँ जोइमा यस्तो हो, देख्न सक्नुहुन्छ। अब ट्रेलरमा देख्न सक्नुहुन्छ, फिल्मको ट्रेलरहरू हुन्छ यस्तै, फिल्मको ट्रेलरहरू यस्तै हुन्छ। यहाँ ट्रेलरमा देख्न सक्नुहुन्छ। यहाँ ट्रेलरमा यदि क्लिक गर्नु होला यस्तो आउँछ, मास्क छ, यस्तो आउँछ, फोकस छ, ट्याग छ। तपाईँलाई जुन मनपर्छ त्यो हाल्नु होला। जस्तै देख्न सक्नुहुन्छ यस्तो। तपाईँले कलर पनि चुज गर्न सक्नुहुन्छ यहाँ। जस्तै कि म येलो दिन्छु। त्यसपछि देख्न सक्नुहुन्छ कास्टमा छ। त्यसपछि म कलर चेन्ज गर्छु, देख्न सक्नुहुन्छ। तपाईँले यसरी बनाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ यसरी तपाईँले बनाउन सक्नुहुन्छ। यो अब इन्ट्रो बनिसक्यो। अब तपाईँ यसलाई कसरी सेभ गर्ने यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला।
त्यसपछि यसरी आउँछ। अब यहाँ देख्न सक्नुहुन्छ सेभ अज जिआइएफ मतलब जिएफ यो 2 सेकेन्ड या 3 सेकेन्डको त्यो हुन्छ नि भिडियोको त्यो सर्ट क्लिप्स त्यसलाई जिआइएफ भन्छ। अनि तपाईँले इन्ट्रो चाहियो त तपाईँ यहाँ सेभ एज भिडियोमा क्लिक गर्नु होला। यहाँ सेभ एज भिडियोमा क्लिक गर्नु होला। तपाईँले यहाँ छ नि यहाँ सेभ एज भिडियोमा यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको सेभ एज भिडियो अब भिडियोमा तपाईँले कन्भर्ट हुन्छ यसमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ अब यहाँ कन्भर्ट भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ अब कन्भर्ट तयार भइसक्यो। अब यहाँ तयार भइसक्यो। अब यहाँ भ्यू छ यहाँ भ्यूमा क्लिक गर्नु होला। यहाँ भ्यू छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ र यसमा अब यहाँ देख्न सक्नुहुन्छ तपाईँको यो इन्ट्रो बनिसक्यो भूपेन्द्र कुमार चौधरी। यसरी यो मलाई राम्रो लागेन तर तपाईँले आफ्नो चुज अनुसार मलाई यो मनपर्छ यो जोइवालामा यो वाला मलाई मन पर्यो। त देख्न सक्नुहुन्छ तपाईँले यहाँ यति राम्रो छ। फेरि यसैमा क्लिक गर्नु होला। त्यसपछि सेभ एज भिडियोमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेभ एजमा क्लिक गर्नु होला। त्यसपछि सेभ एजमा भिडियोमा क्लिक गर्नु होला। त्यसपछि